तेह्रथुमको अट्राई गाउँपालिका चार युवामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको घरलाई सङ्ग्रहालयका रूपमा विकास गरिने भएको छ। केपी ओली ट्रस्ट नेपालका नामबाट प्रधानमन्त्री ओलीको जन्मघरलाई सङ्ग्रहालय र जग्गा जमिनमा कृषि अनुसन्धान केन्द्र सञ्चालन गर्न 200 रोपनी जग्गा खरिद भइसकेको छ। थप 200 रोपनी जग्गा खरिदको चरणमा रहेको आठराई गाउँपालिका नेकपा अध्यक्ष भीम घिमिरेले बताएका छन्। बेसिङ 2028 सालमा ओली परिवार आठराईबाट झापाको दमक बसाइ सरेपछि व्यापारीसे जस्तै बनेको यो घरलाई प्रधानमन्त्रीकै इच्छा अनुसार सङ्ग्रहालय बनाउन लागि हो। प्रधानमन्त्रीले उक्त क्षेत्रमा विभिन्न बिरुवाहरू रोप्न निर्देशन दिएका छन्। यहाँलाई अलिक कृषिमा अलिक जोड दिनुपर्छ भनेर यहाँको जनताहरूलाई अलिक उत्साहितको रूपमा पनि उहाँले यो जग्गा लिएर एभोकाडो खेती गर्नुपर्छ अब यहाँ भनेर एभोकाडोको 100 बिरुवा ल्याए। प्रधानमन्त्री ओलीले आगामी जन्मदिन समेत आफू जन्मिएकै स्थानमा मनाउने इच्छा व्यक्त गरेपछि ओलीको जन्मघर नजिकै हेलिप्याड समेत निर्माण भएको छ। केपी ओली ट्रस्टले खरिद गरिसकेपछि संरक्षणका लागि ऐतिहासिक घरमा एक परिवारलाई राखिएको छ। हामी यहाँको चाहिँ लगभग 4 वर्ष हुन लाग्यो। हामी यहाँ आउँदा चाहिँ यो घरमा भित्र बाख्रा बाँधेको थियो, बाहिर बस्तुको थलो थियो, अनि त्यहाँ चाहिँ सबै बाख्रा अब बाख्रा बाँधेर भत्केर खाल्डा खाल्डा भइरहेको थियो। केपी शर्मा ओली ट्रस्ट नेपालका नामबाट 400 रोपनी जग्गा खरिद गर्दै सङ्ग्रहालय निर्माण प्रक्रियासँगै कृषि अनुसन्धान केन्द्र निर्माणको प्रक्रिया पनि अघि बढाइएको छ। हेलिप्याड बनिसकेपछि भने अन्य संरचना पनि धमाधम बन्न थालेका छन्। सङ्ग्रहालय र कृषि अनुसन्धान केन्द्र स्थापनाले आठराई क्षेत्रमा विकास र समृद्धिको ढोका खुल्ने भन्दै स्थानीय आशावादी बनेका छन्। सगरमाथा टेलिभिजनका लागि तेह्रथुम पुगेर फर्किएपछि 5 थर सहकर्मी खबिन लुटेलको रिपोर्ट।